प्रस्तुत छ 2079 साल आषाढ 16 गते बिहिबार, तदनुसार 30 जुन सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेशा, व्यवसाय, शिक्षा, दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, शेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझै यो अङ्क पनि 3 खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्र एवं नवग्रहको माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः। ओम सर्वेभ्यो नवग्रहेभ्यो नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। कल्याणं कमलासन स भगवान् विष्णु स जिष्णु स्वयं। काले यादृशुतापति शतनयो ज्ञानं च निर्विघ्नताम्। चन्द्रज्ञास्फुजिदर्कभौमधिषडच्छायाशुतैरन्वितं। ज्योतिश्चक्रमिदं सदैव भवतामायुश्चिरं यच्छतु। ज्योतिश्चक्रमिदं सदैव भवतामायुश्चिरं यच्छतु। यस श्लोकको सामान्य अर्थ हुन्छ: सृष्टिकर्ता ब्रह्माजी, पालनकर्ता भगवान् विष्णु, प्रलयकर्ता भगवान् शिवजी, उनका सुपुत्र भगवान् गणेश, स्वर्गाधिपति इन्द्र, राशि नक्षत्र आदिका साथमा समस्त सूर्य आदि नवग्रहहरू आदिले हाम्रो आयु र कीर्तिको अभिवृद्धि गरून्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई राशिफलको आजको नयाँ संस्करणमा पुनः स्वागत गर्दछु। आज आषाढ 16 गते, तदनुसार 30 जुन। गत र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ शुक्ल प्रतिपदा अर्थात् परेवा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा मिथुन राशिका वा पुनर्वसु नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न, बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन यो बृहस्पति ग्रहको विशेष दिन हो। बृहस्पति ग्रहलाई धर्म, कर्म, कुलपितृ, ज्ञान, साधना र सम्पत्तिको कारक तथा देवताहरूका गुरु मानिन्छ। आजको दिन कुलपितृ सम्बन्धी काम, धर्म, कर्म, पौष्टिक पुरस्चरण, यज्ञ, याग आदि, शिक्षा दीक्षा, तन्त्र मन्त्र, साधना, झारफुक, औषधि, तीर्थयात्रा, विद्यालय कलेज सम्बद्ध काम, वस्त्राभूषण, स्वर्ण आदि धातुको कारोबार, गृह निर्माण, लामो दूरीको यात्रा, रथारोहण, अश्वारोहण, स्थिर प्रयोजनको लगानी आदि कामका लागि शुभ मानिन्छ। बृहस्पति ग्रहले धनु र मीन राशिका निमित्त राशि स्वामी, सिंह र वृश्चिक राशिका निमित्त विद्या र सन्तानको कारक तथा मेष र कर्कट राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी धनु र मीन राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक बृहस्पति, इष्ट देवता, कुलदेवता वा पितृदेवता वा भगवान् विष्णु, शुभ दिन बिहिबार, सहयोगी दिन आइतबार र मङ्गलबार, अशुभ दिन सोमबार र शुक्रबार, शुभ रत्न पुष्पराज, अशुभ रत्न हीरा वा ओपल, शुभ रङ पहेँलो, अशुभ रङ चम्किलो सेतो, शुभ अङ्क 1, 5 र 9 तथा अशुभ अङ्क 4 र 7 हुने गर्दछ। धनु राशि हुनेहरूका लागि श्रावण महिना कर्कट राशिको चन्द्रमा, भरिणी नक्षत्र, शुक्रबार, जया तिथि,
अर्थात् तृतीय, अष्टमी र त्रयोदशी तिथि धनु लग्न र दिनको प्रथम प्रहर घात हुने गर्दछ। त्यस्तै मीन राशि हुनेहरूका लागि फाल्गुन महिना मीन राशिको चन्द्रमा अश्लेषा नक्षत्र शुक्रबार पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि सिंह लग्न र दिनको चौथो प्रहर घात हुन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो धनु र मीन राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा व्यक्त गर्ने शुभ अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र पद प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः धनु र मीन राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा बृहस्पति ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बृहस्पति ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजाआजाका साथमा पहेँलो पाकेको मौसम अनुसारको फल, सुनको प्रतिमा वा महमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पुनर्वसु नक्षत्र परेको दिन हो। यस नक्षत्रमा पनि बार जस्तै बृहस्पति ग्रहकै अधिकार हुने गर्दछ। त्यसैले आजको दिनमा बृहस्पतिको उपासना गर्न दोहोरो अर्थमा विशेष दिन हो। त्यसैले आज बृहस्पतिको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो प्रतिपदा अर्थात् परेवा। यस तिथिलाई नन्दा र वृद्धिप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता अग्निदेव हुन्। आजको दिनमा अग्निदेवताको पूजा गर्नाले धनधान्य र सुख समृद्धि बढ्दछ भन्ने मान्यता रहिआएको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र ग्रीष्म नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त मिथुन राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल आषाढ 16 गते बिहिबार, तदनुसार इस्वी सन् 2022 जुन महिनाको 30 तारिक साके 1944, नेपाल सम्वत 1142, नल नाम गरेको संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज चन्द्रोदय अर्थात् चन्द्रदर्शन। आजको मुहुर्त छ अग्निवास। सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन। चूडा कर्म अर्थात् छेवर गर्न मिल्ने दिन। कर्णवेद कान छेड्न, द्रव्य प्रयोग अर्थात् रकम लगानी गर्न र चुल्ली चक्रको। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्ला अथवा प्रतिपदा अर्थात् परेवा तिथि बिहान 9:06 त्यसपछि द्वितीया तिथि। पुनर्वसु नक्षत्र मध्यरात्रिपछि 12:06 त्यसपछि पुष्य अर्थात् तिष्य नक्षत्र। चन्द्रमा मिथुन राशिमा साँझ 5:28 त्यसपछि कर्कट राशिमा। ध्रुव योग बिहान 9:49 त्यसपछि व्याघात योग। सुरुमा बवकरण बिहान 9:06 त्यसपछि बालवकरण बेलुका 10:05 अन्तिममा कौलवकरण। आनन्दादि योगमा सिद्धि योग। चन्द्रमाको रङ पहेँलो साँझ 5:28 त्यसपछि सेतो। चन्द्रमाको दिशा पश्चिम साँझ 5:28 त्यसपछि उत्तर। योगिनीको दिशा पूर्व बिहान 9:06 त्यसपछि उत्तर। बारसुल दक्षिण दिशामा। बाण पञ्चक मध्ये चोरबाण दिउँसो 2:02 पछि। काल राहु चक्रमा। कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 5:13 सूर्यास्त साँझ 7:02 चन्द्रोदय बिहान 6 बजे। चन्द्रास्त साँझ 7:18 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 4:10 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम के अक्षरबाट। 4:10 देखि 10:49 भित्र जन्मिएका बालबालिकाको नाम को अक्षरबाट। दिउँसो 10:49 देखि साँझ 5:28 भित्र जन्मिएका बालबालिकाको नाम ह अक्षरबाट। साँझ 5:28 देखि मध्यरात्रिपछि 12:06 भित्र जन्मेका बालबालिकाको नाम यी अक्षरबाट। मध्यरात्रिपछि 12:06 देखि भोलि बिहान 6:42 भित्र जन्मेका बालबालिकाको नाम हु अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये साँझ 5:28 भन्दा पहिले जन्मिएका बालबालिकाको मिथुन राशि हुन्छ भने त्यसपछि जन्मिएका बालबालिकाको कर्कट राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिकाल। राहुकाल दिउँसो 1:51 देखि 3:35 यमघण्टा
बिहान 5:13 देखि 6:57 गोलिककाल बिहान 8:40 देखि 10:24 कालबार बेला दिउँसो 3:35 देखि 5:18 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:40 देखि 12:35 शुभबार बेलाको साँझ 5:18 देखि 7:02 लाभ बार बेलाको दिउँसो 12:08 देखि 1:51 आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा साँझ 5:28 पछि पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पश्चिम दिशाको तथा बिहान 9:06 पछि दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री जगन्नाथ रथ यात्रा। भोलिको मुहुर्त छ व्रतबन्ध, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, अन्नप्राशन, पास्नी गर्न, चूडाकर्म, छेवर गर्न, कर्णवेद, कान छेड्न, अक्षर आरम्भ अर्थात् पढ्न, लेख्न, सिक्न, पसल थाप्न अर्थात् दोकान खोल्न, शिलान्यास, सामान्य शिलान्यास, द्रव्य प्रयोग वा लगानी, घर छाउने वा ढलान गर्ने दिन, डेरा सर्ने दिन र द्वार चक्र तथा पुराण श्रवण चक्रको पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्दै मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अब आजको चन्द्रकुण्डली अर्थात् राशि कुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा मिथुन राशिको चन्द्रमा छ। दिनभरि मिथुन राशिमा चन्द्रमा रहेर साँझ 5:28 पछि चन्द्रमाले राशि परिवर्तन गर्नेछ र कर्कट राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा सूर्य, चन्द्रमा र बुध ग्रह, चन्द्रमाको पञ्चम भावमा तुला राशिमा केतु, अष्टम भावमा मकर राशिमा शनिश्चर, दशम भावमा मीन राशिमा मङ्गल र बृहस्पति, एकादश भावमा मेष राशिमा राहु तथा द्वादश भावमा वृष राशिमा शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। थोरै लगानीबाट पनि राम्रो मुनाफा कमाउन सकिने सुन्दर दिन छ। मातापिता वा परिवारको ज्येष्ठ सदस्यको कुरा सुनिदिनु र सेवा चाकरी गर्नु ठिक हुन्छ। सामाजिक हैसियत र पद प्रतिष्ठामा वृद्धि हुनेछ। सामाजिक क्रियाकलापबाट आत्मसन्तुष्टि मिल्नेछ। प्रयत्न गर्दा कार्यक्षेत्रबाट राम्रो उपलब्धि निकाल्न सकिन्छ। दाजुभाइ र मित्रवर्गको साथ पाइनेछ। चिताएको काम बनाउन सकिनेछ। परिश्रम गरे अनुसार सुखद परिणाम पाइने समय हो। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। मेहनतले सम्मानित स्थान दिलाउनुका साथै सफलताको शिखरमा पुर्याउन सक्छ। बेलुकी पख घराइसी समस्याहरू देखा पर्न सक्छन्। तृतीय र चतुर्थ भावमा चन्द्रगोचर रहने हुँदा बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति बन्नेछ। देवालय, मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन, भ्रमण वा अवलोकन गर्दा शान्तिको आभास हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा औजार, हात हतियार वा सरकार सम्बद्ध ठेक्कापट्टा वा काम नै तपाईँको व्यवसाय हो भने राम्रो लाभ पाउने दिन हो। काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ। अल्छी गरेर बस्दै हुँदा व्यक्तित्वमा आँच आउने वा भविष्यमा धोका हुन सक्ने दिन छ। देश परदेशमा बसोबास गर्नेका लागि आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित बन्नाले काममा निष्ठाको कमी हुनेछ। सिनियर्स वा आफन्तले निराशा र वैमनस्यता प्रकट गर्दैछन्। गृहिणीहरूका लागि माइती पक्ष वा दिदीबहिनीका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। धार्मिक प्रयोजनको काम वा सामाजिक क्रियाकलापमा पनि दौडधुप गर्नुपर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। तर सँगी साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ। सचेत हुनुपर्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्नेछ। कुनै समसामयिक विषयका बारेमा गम्भीर भएर जानकारी बटुल्न सक्नुहुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे,
शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः राशि स्वामी मङ्गल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि कर कुटुम्ब र नातागोताको काम धन्दा गर्दा सन्तुष्टिको आभास हुनेछ। ठुला बडा र सिनियर व्यक्तित्वको मन लोभ्याउन सक्नुहुन्छ। दिदीबहिनी वा भान्जा भान्जी खुसी हुने दिन हो। मौखिक अभिव्यक्तिसँग सम्बद्ध व्यक्तिले राम्रो फाइदा लिन सक्नेछन्। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समय देखिन्छ। मनोरञ्जक गतिविधि र भोगविलासका क्षेत्रमा केही खर्च बढ्न सक्ने दिन हो। छिटो मुख चलाउने हुँदा विवाद र कलहको योग समेत बनेको छ। समग्रमा भन्नुपर्दा थोरै मात्रा मेहनत गर्दा धनार्जनको राम्रो अवसर मिल्नेछ, तर अल्छी र अकर्मण्य बन्नु राम्रो हुँदैन। दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहेकाले स्थिर प्रयोजनको लगानीका लागि अनुकूल समय छ। पछिसम्म फाइदा हुने कुनै काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्दा मन लाग्छ। व्यापारी वा व्यवसायका निमित्त स्थिर कारोबारका माध्यमबाट लाभ लिन सकिनेछ। कला कविता र साहित्यमा रुचि बढ्नेछ तथा यस क्षेत्रकै व्यवसाय छ भने राम्रो मुनाफा समेत हुनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। सिनियर कर्मचारी वा हाकिम प्रसन्न हुने दिन हो। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने जुनियर स्टाफ वा सहयोगीको साथ पाउनाले कार्य सम्पादनमा सहजता आउनेछ। सामूहिक भावनाको विकास हुने तथा सम्मानित र प्रतिष्ठित बन्न सक्ने समय छ। गृहिणीहरूका लागि कुरा काट्ने र खिसीट्युरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौधौ हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम जीवनमा सुख एवं समृद्धि बढ्नेछ। पार्टनरको इच्छा अनुसार खर्च हुन सक्ने भएकाले बजेटको चाँजो छ छैन विचार पुर्याउनुहोला। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतियोगिताका दृष्टिकोणले अनुकूल दिन्छ। कुनै नौलो विषयको जानकारी लिएमा भविष्यमा राम्रो उपलब्धि लिन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको बीज मन्त्र ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि कमजोरीलाई सुधार्ने मौका छ। महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। वस्त्र अलङ्कार वा कुनै भौतिक उपकरण जुटाउने अनुकूलता देखिन्छ। मिठो भोजन र नयाँ परिकारको अवसर मिल्नेछ। कार्यक्षेत्र र बन्द व्यापारमा पनि राम्रो देखिन्छ। बुद्धिको उपयोगले थप धनार्जन गर्न सकिनेछ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पार्ने समय हो। आफन्त र कर कुटुम्बका बीचमा सम्पर्क हुने तथा सहयोग आदान प्रदान हुन सक्ने दिन्छ। साँझसम्ममा नसोचेको धन प्राप्त हुन सक्छ। आफ्नै शिरमा र धनस्थानमा रहेको चन्द्रमाको प्रभावले इच्छा शक्ति बढ्नेछ भने मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। हिजो अस्तिका तुलनामा केही न केही धनार्जनको अवसर मिल्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त कृषि क्षेत्र, वनबुट्यान, काठपात र औषधि व्यवसायीहरूले खुसी हुने मौका पाउनेछन्। नयाँ काममा थप लगानी गर्ने मनस्थिति बन्न सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै घराइसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा लक्ष्य र योजनाप्रति विश्वास र उत्साह जाग्ने दिन हो। धार्मिक सामाजिक जनजीवनको कुनै लोकप्रिय व्यक्तित्वसँग भेटघाट हुने वा उनको जीवनबाट प्रेरित भएर काम गर्ने समय छ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग रहने दिन छ, तर तपाईँको हट र जिद गर्ने बानी छ भने समस्या निम्तिन सक्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ, तर जिद र हटलाई त्याग्नुहोला, नत्र ससाना कुरामा विवाद हुन सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने क्षमता प्रदर्शन गरी आफूलाई सर्वश्रेष्ठ साबित गर्ने दिन हो। नौलो विषयको जानकारी लिएर प्राज्ञिक क्षमतालाई तिखार्ने अवसर मिल्नेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केशवाय नमः भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि नयाँ कामका लागि विचार र धारणा सलबलाउने समय हो। सुरुमा मन खिन्न बन्न सक्छ, तर अपराह्नपछि उमङ्ग र जोस पलाउने सङ्केत छ।
कुरा काट्ने, खिसिट्युरी गर्ने र डाहा गर्नेहरूको मनोबल कमजोर बन्नेछ। इष्टमित्रले पनि अब तपाईँका कुरा सुन्न थाल्नेछन्। बन्द व्यापारमा देखिएको बाधा र अवरोध पुगाउने विषयमा विचार विमर्श हुनेछ। समग्रतामा मिश्रित प्रभाव रहेको आजको दिनमा सुख दुःख, आय व्यय, सफलता असफलता उस्तै उस्तै रहनेछ। सुरुमा हाके ताकेका काममा बाधा देखिए पनि अन्त्यमा सफलता प्राप्त भई छाड्नेछ। दान पुण्य र परोपकारका क्षेत्रमा आकर्षण देखाएमा भाग्य वृद्धि हुनेछ। साँझ 5:28 तपाईँको आफ्नै राशिमा चन्द्रमाले प्रवेश गर्नेछ। तथापि सुरुमा व्ययस्थानमा चन्द्रमा बस्दै हुँदा अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने समय हो। तर आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्नु समुचित हुन्छ, नत्र यसबाट अरूलाई मात्र होइन आफू स्वयंलाई समेत हानि पुग्न सक्छ। व्यापार बट्टाको कुरा गर्दा कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ। जागिरीको कुरा गर्दा सेवाग्राही वा सिनियरसँग कुनै पनि बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने व्यक्तित्व विकासको चिन्ता बढ्ने दिन्छ। नयाँ सिप वा ज्ञान प्राप्तिका निमित्त अवसर मिल्नेछ। जागरुकता देखाएमा भाग्यले साथ दिने समय हो। गृहिणीहरूका लागि तालमेलमा केही कमी रहने दिन हो। सकेसम्म हरेक व्यवहारमा ठुलाबडाको मर्यादा र सम्मानप्रति सचेतता अपनाउनु आवश्यक देखिन्छ। प्रेम जीवनमा छलछाम र हेलचक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा उच्च महत्त्वाकांक्षा राख्नु ठिक होइन। सानो लापरवाहीले दूरगामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केम केतवे नमः केतु ग्रहको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूले पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्नेछन्। देवालय मठ मन्दिर आदिको भ्रमण र दर्शन हुन सक्ने समय छ। विश्वासको वातावरण बन्नेछ। कर्मप्रति इमान्दार बन्ने प्रेरणा मिल्नेछ। दैनिक कामकाजको चाप बढ्नेछ, तर दूरगामी फाइदाको योग देखिन्छ। कुरा काट्नेहरू चुप लाग्नेछन्। सोच्ने क्षमता र निर्णयात्मक शक्ति बढ्ने दिन हो। पारिवारिक वातावरण राम्रो छ। आफन्तको रमाइलो जमघट हुन सक्छ। छोराछोरीका माध्यमबाट खुसी भइनेछ। बेलुकी पख चिन्ता, शङ्का र निराशाका बादल मडारिन सक्छन्। त्यस्तै आर्थिक पाटोमा पनि सचेतता अपनाउनु ठिक हुनेछ। राज्य स्थान र व्यय भावमा चन्द्रगोचर रहने हुँदा काममा सहजता महसुस गर्नुका साथै व्यापार व्यवसायबाट सन्तुष्टि मिल्नेछ। साथीभाइको सुझाव पनि मार्गदर्शक बन्न सक्छ, तर प्रतिद्वन्दी र शत्रुहरूको क्रियाकलापप्रति सजग र सतर्क रहने प्रयास गर्नुपर्छ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा सरकारी काम, ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। प्रयास गरेमा आज जुनसुकै क्षेत्रमा लाभ पाउन सकिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्न सक्छ। आँट र हिम्मतले काम लिन सकेमा मनज्ञ फाइदा हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि शरीरमा खिन्नता र अस्वस्थता देखा पर्नेछ, तर पनि अचानक धन प्राप्ति हुने योग बनेको छ। कुनै लटरी वा चिट्ठा नै पनि पर्न सक्छ। गृहिणीहरूका लागि सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ, तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा कार्यक्षेत्रमा सफलता मिल्नुका साथै मानसिक सन्तुष्टिको समय हो। पार्टनरलाई कुनै उपहार दिएमा सम्बन्धमा प्रगाढता छाउनेछ। विद्यार्थीहरूका लागि कमजोरी र असफलताहरू पन्छाउँदै क्षमता अनुरूप परिश्रम गर्नुहोस्। लक्ष्यप्रति केन्द्रित भएर लागि परेमा ठुलो सफलता पाउने दिन हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता बगलामुखीको मन्त्र ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूमध्ये राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूको आफ्नो क्षेत्रमा साख कायम हुने राम्रो दिन छ। जस कसैले पनि मातापिता वा मान्यजनको सुझाव र आशीर्वाद ग्रहण गरेमा हरेक चिन्ता र कष्ट दूर हुने समय हो। आम्दानीका दृष्टिकोणले उत्कृष्ट समय नभए पनि फसेको वा उधारोमा गएको धन हात लागि हुन सक्छ। गरेका काममा सफलता मिल्नेछ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सकिँदैन, तर श्रममूलक कामबाट फाइदा लिन सकिनेछ। समग्रतामा आज कर्म प्राप्ति र व्यावसायिक उन्नतिका लागि गरिएका हरेक प्रयास सफल हुने राम्रो दिन छ। 10औं र 11औं भावमा चन्द्रगोचर रहेकाले कार्यक्षेत्रमा दिलचस्पी जाग्नुका साथै नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। व्यक्तित्व निर्माण वा प्रतिष्ठा वृद्धिको कुनै अवसर
अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ भन्दा व्यापार वा कारोबार गर्नका लागि बढ्दै गरेको पारिवारिक खर्चले थप मेहनत गर्न हौसला प्रदान गर्दछ। कुनै ठोस काम अघि बढाउनु छ भने मातापिता वा सिनियर साथीहरूको सहमतिमा गर्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने कलात्मक विषयवस्तुमा आकर्षण बढ्नेछ। आफै पनि गीत, सङ्गीत, चित्रकला, फोटोग्राफी वा कुनै कलाप्रति झुकाव राख्नुहुन्छ भने राम्रो गर्ने समय हो। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ, तर थप जिम्मेवारी र दायित्व बढ्ने समय छ। घर परिवारभित्रकै वा आफन्तको काममा अलि बढी खट्नुपर्ने दिन हो। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा अल्बलिनुपर्ने समय छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने कुनै नयाँ विषयवस्तु वा प्राविधिक ज्ञानले आकर्षण गरेको समय छ। परिश्रम गर्ने छात्र छात्राले उत्कृष्ट परिणाम प्राप्त गर्नेछन्। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता, कुलदेवता वा पितृदेवता, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वास्तुदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि पारमार्थिक र जनकल्याणका काममा खट्नुपर्ने समय हो। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा शुभ फल पाइनेछ। बौद्धिक क्षेत्र, सृजनात्मक काम र रचनात्मक क्रियाकलापमा सफलता मिल्नेछ। सामान्यतया आर्थिक पाटो पनि सबल नै देखिन्छ। अब कार्यक्षेत्र र व्यापार व्यवसायमा परिश्रमका साथमा लाग्नुपर्ने समय छ। चिन्तन गर्नुहोस्, योजना बनाउनुहोस्, सङ्गी साथीको मद्दत लिनुहोस्। हाकेथाकेका कुरामा लाभमूलक परिणाम प्राप्त हुनेछ, तर दैनिक व्यवहार र कामधन्दामा कामको चाप बढेको अनुभूति हुनेछ। बेलुकी पख घरका वृद्ध सदस्य वा कुनै आफन्तको सेवा शुश्रूषामा खट्नुपर्ने समय हो। 9 र 10औं भावमा रहेको चन्द्रमाको प्रभावले मनमा सलबलाएको कुनै राम्रो योजनाको कार्यान्वयन गर्न सकिनेछ। दिन दुखी र वृद्ध वृद्धाको सहयोग गर्दा भाग्य बढ्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ आदिले कारोबारमा सफलता दिलाउनेछन्। अरूका नकारात्मक कुरामा ध्यान नदिई आफ्ना काममा मात्र फोकस गर्नुपर्ने दिन हो। नोकरी र सेवामूलक काम गर्नका लागि अचानक परिस्थिति फेरिएर इच्छा आएको जिम्मेवारी प्राप्त हुनेछ। वैकल्पिक आम्दानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षण देखाएमा समेत लाभ पाउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा आफ्ना विरोधी र शत्रुहरूप्रति अनुदार र उद्दण्ड बन्न दिइन्छ। आवेशमा आएर गैर कानुनी वा असामाजिक काममा संलग्न नहुनुहोला। गृहिणीहरूका लागि फूर्तिका साथ जिम्मेवारी र दायित्व पुरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मानिसजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर पनि गुम्न सक्ने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस्, गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि बिहानी पख शरीरमा आलस्य जाग्ने र मन भारी हुने समय छ, तर पनि आज निराश हुने वा डराइहाल्नुपर्ने दिन होइन। आफ्नो अचुक मेहनत र कडा परिश्रमका निमित्त पुरस्कृत हुने दिन हो। खुबी र प्रतिभा मुताबिकका विभिन्न अवसरहरू प्राप्त हुनेछन्। सिप सिक्ने वा ज्ञान प्राप्त गर्ने मौका मिल्नेछ। आर्थिक पक्षमा देखिएको तनावको अन्त्य हुनेछ। समस्यामूलक काम भए पनि खटेर सफलता हासिल गर्नाले सन्तुष्टिको आभास हुनेछ। साँझसम्म मस्तिष्कलाई जीवन्त र ताजा तुल्याउने वातावरण बन्न सक्छ। मनोरञ्जक गतिविधिहरूका निमित्त समेत समय निकाल्न सकिनेछ। साँझ 5:28 भाग्यस्थानमा चन्द्रमाले प्रवेश गर्नेछ, तर प्रारम्भमा सङ्कट क्षेत्रमा चन्द्रमा रहने हुँदा इच्छित काम पुरा गर्न सकिँदैन। दिगदारी र चिडचिडेपन बढ्न सक्छ। काम विशेषले आर्थिक बोझ समेत बढ्न सक्छ, जबकि लगानी र दौडधुपको उचित मूल्य पाउने अवस्था देखिँदैन। व्यापारी वा व्यवसायीका निमित्त वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्नु छ वा टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। जागिरीको कुरा गर्दा जोखिम र झन्झट मोल लिएर काम गर्ने समय छ। काम गर्दा आफ्नै उपस्थितिमा गर्नुहोला अथवा लेखापढी गर्दा कागजपत्र पढेर मात्र सही छाप गर्नुहोला।
वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने ज्ञान गुण शिक्षा दीक्षा एवं धार्मिक आध्यात्मिक विषयवस्तुप्रतिको आकर्षण बढ्ने दिन हो। शैक्षिक क्षेत्रमा हो भने राम्रो प्रतिफल समेत हात पर्नेछ। गृहिणीहरूका लागि काम गर्ने जागरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ, तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्नेछ। होस राख्नुपर्छ। प्रेम जीवनमा प्रेमी प्रेमिकाका बिचमा तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा कमजोरी देखिने र चिन्ता आशंका बढ्ने दिन्छ। विद्यार्थीहरूका लागि परीक्षा नजिकै आएको छ भने हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनत खेर जान सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि प्रेम जीवन तथा दाम्पत्य सम्बन्ध खुसी र आनन्दले भरिपूर्ण रहनेछ। आत्मीय मित्रसँग एकान्तमा रमाउने समय छ। गरेका काममा ढिलो भए पनि उपलब्धिमूलक सफलता मिल्ने दिन हो, तर नियमित कामधन्दामा धैर्य संयम र अनुशासित भई अघि बढेमा मात्र उपलब्धि लिन सकिनेछ। महत्त्वपूर्ण काम गर्नु छ भने अपराह्न पूर्व नै सिद्ध्याउनु राम्रो हुन्छ। आज उपरान्त अनावश्यक चिन्ता र मानसिक सन्ताप बढ्ने समय आउँदैछ। बेलुकी पख पारिवारिक माहौल समेत बिग्रन सक्छ। ठिक ठाउँमा सही निर्णय लिन नसक्नाले हानि बेहोर्नुपर्ने हुन्छ। पुराना समस्या बल्झिन सक्छन्। साँझ 5:28 प्रणय भावमा चन्द्रगोचर रहने हुँदा व्यक्तित्वमा निखार आउनेछ। धेरैको मन लोभ्याउन सकिने र प्रेमिल भावना विकसित हुने दिन हो। प्रशस्तै नभए पनि राम्रो आम्दानीको सम्भावना देखिन्छ। व्यापारी वा व्यवसायका निमित्त प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ हुन सक्छ। ढुवानी र आयात निर्यातको काममा संयमता अप्नाउनु ठिक हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यक्षेत्रमा सफलता मिल्नेछ। तर आज पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुट्याउनु पर्ने हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि दार्शनिक र धार्मिक प्रकृतिका काममा आकर्षण बढ्ने वा खट्ने दिन्छ। घरबाट कुनै माङ्गलिक कर्म गर्ने सूचना आउन सक्छ। सम्पर्क गरी जानकारी बटुल्नुहोला। गृहिणीहरूका लागि आन्तरिक तृष्णाको परिपूर्ति हुने दिन हो। पति पत्नीका बिचमा समझदारी बढ्नेछ। आज कुनै भनौँ लागेको कुरो बताउने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा लभमेटका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने कला, साहित्य र अभिनय क्षेत्रका विद्यार्थीले बाह्य विषयवस्तुमा भन्दा निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि न्यायिक वा प्रशासनिक क्षेत्र, सामाजिक काम अथवा राजनीतिक क्षेत्रमा सक्रिय रहेका व्यक्तिले मान सम्मान र प्रतिष्ठा प्राप्त गर्ने राम्रो समय छ। आजको क्रियाकलाप र प्रयासबाट उत्तरोत्तर उपलब्धि लिन सकिनेछ। चलिरहेको दिगदारी र अन्य मनस्कताको निकास पाउने समय हो। थोर बहुत आर्थिक समस्या हल हुन सक्छ। कुनै यन्त्र वा उपकरणको किनमेल गरिनेछ। बिहानी पख तर्क बहस र झैझगडाको परिस्थिति देखिन्छ, तर अपराह्नपछि मनमा खुसी र प्रफुल्लता बढ्नेछ। साँझ पख आत्मीय मित्रसँग भेटघाट वा भलाकुसारी हुन सक्छ। माया प्रेम खानपिन एवं भेटघाटको अनुकूलता मिल्नेछ। साँझ 5:28 शत्रु स्थानमा चन्द्रगोचर रहेकाले प्रयास, प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र एउटा व्यक्ति दक्ष बन्न सक्दछ भन्ने ठानी आज जीवनको वास्तविक लक्ष्य पहिल्याउने दिन हो। व्यापार बट्टाको कुरा गर्दा चुनौतीका माझमा मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा राम्रो देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त योजनाभन्दा बाहिरको जिम्मेवारी बोक्नुपर्दा दुविधा बढ्ने दिन हो। तर पनि औपचारिक र अनुशासित तवरले दिन बित्नेछ, जुन तपाईँका सहकर्मी र स्टाफहरूलाई नौलो लाग्न सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने उधारो दिन वा ऋण सापट्टीमा रकम लगानी गर्नबाट जोगिनुपर्ने समय हो। तर पनि सँगी साथीसँग समन्वय गरी काम गर्न सकेमा थप आम्दानीको बाटो देखा पर्ने समय हो। गृहिणीहरूका लागि घमण्ड र क्रोधमा वृद्धि हुन सक्छ, तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीचमा तालमेल मिलाउन सकेमा विवाद एवं अब्जसबाट बच्न सकिन्छ। प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला,
नत्र आपसी सम्बन्धमा फाटो बढ्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा प्रतिस्पर्धा र परीक्षामा सफलता पाउने दिन हो, तर राम्रो रिजल्टको चाहना छ भने गोप्य ढङ्गले तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धन्वन्तरी देवाय नमः, स्वास्थ्यका देवता धन्वन्तरी देवको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि मुखमा सरस्वतीको निवास छ। बोलीका माध्यमबाट नै धन र मान कमाउने सुन्दर अवसर आएको छ। जे गरे पनि आफ्नो विवेकको सही प्रयोग गरेर कार्य सम्पादन गर्नुहोला। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट र कर्मचारीले जुनियर स्टाफका तर्फबाट सुख र सन्तोष लिनेछन्। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्न सकिन्छ। मनोरञ्जक क्रियाकलापमा समय बित्नेछ, तर होस गर्नुपर्छ। कल्पना र भावनाका पछि कुद्ने हुँदा गर्दै पर्ने काममा बाधा हुन सक्छ। बेलुकी पख कमजोर समय छ। आपसी समन्वय बिग्रने तथा झैझगडा र कलह बढ्नाले चित्तमा अशान्ति हुनेछ। 5औं र 6औं भावमा रहेको चन्द्रमाको प्रभावले आत्मबल र सामर्थ्य प्रदर्शन गरी अरूलाई प्रभावित बनाउन सकिनेछ, जसबाट महत्त्वपूर्ण उपलब्धिको बाटो खुल्नेछ। यो तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाले भरिपूर्ण समय हो। बन्द व्यापार वा कारोबारको कुरा गर्दा पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धनरकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्दै हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफको होइन जुनियर साथीको सहयोग लिनुपर्छ। वैदेशिक रोजगारीको कुरा गर्दा तपाईँभित्र निर्णय गर्ने, न्याय गर्ने र विशेष काम गर्ने अद्भुत क्षमता देखा पर्नेछ। आज तपाईँको बोलीमा समेत विशेष प्रभाव देखिनेछ। मुखैका माध्यमले कुनै गतिलो काम बनाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो, तर मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका निमित्त प्रयास गर्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जोड्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी कायम हुनेछ। विद्यार्थीहरूका लागि परिश्रमको प्रतिफल पाउने समय हो। परीक्षा वा प्रतियोगितामा सामेल हुनु छ भने अझ बढी मेहनत गर्नु ठिक हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः, गुरु बृहस्पतिको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि सुरुमा नैराश्य र वैराग्यका भाव सञ्चरण हुन सक्छन्, तथापि समग्रतामा भन्नुपर्दा आज गरेको प्रयासबाट सार्थक फल प्राप्त हुने दिन हो। एका बिहानै बाध्यात्मक काममा खट्नुपर्दा आलस्य र थकानको महसुस भए पनि अन्ततः आनन्द र उल्लासको वातावरणमा समय व्यतीत हुनेछ। आम्दानीको नयाँ स्रोत देखा पर्नेछ। डुबेको धन उकास्न विशेष प्रयास गरिनेछ। घर बाहिर बस्नेहरूले खानपिन र मनोरञ्जनका क्षेत्रमा केही रकम खर्च गर्न सक्नुहुन्छ। परिवारका सदस्यहरूमा खुसी, उमङ्ग र हर्षको सञ्चार हुनेछ। दिन ढल्दै जाँदा ज्ञानमूलक क्षेत्रमा आकर्षण बढ्ने समय हो। साँझ 5:28 चन्द्रमाले विद्यास्थानमा प्रवेश गर्नेछ, तर बिहानी पख चतुर्थ भावमा चन्द्रमाको उपस्थिति रहेकाले निर्णयात्मक काममा ध्यान केन्द्रित हुँदैन। घराइसी समस्या र सुखका बारेमा चिन्तन गर्ने दिन हो। विशेष काम गर्नु छ भने अभिभावक पत्नी वा छोराछोरीका इच्छा बुझेर अघि बढ्नु ठिक हुन्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका सामग्री र भोगविलासका क्षेत्रबाट फाइदा लिन सकिनेछ। थोरै समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। जागिरीको कुरा गर्दा कार्यालयीय काम सजिलै सम्पन्न हुने र सन्तुष्टि लिन सकिने दिन हो, तर आज घर परिवार वा आफन्तको भावनालाई समेट्न सकेमा थप सन्तुष्टि मिल्नेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने खानपानप्रतिको आकर्षण बढ्ने दिन हो। चिल्लो चापिलो र गुलियो पदार्थमा रुचि जाग्नेछ। फुर्सदमा कुनै ग्रन्थ, वाङ्मय र धार्मिक पौराणिक विषयवस्तुको अध्ययन गर्न सकिन्छ। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद पाइँदैन। अस्वस्थ शरीर भए पनि घराइसी बन्दोबस्तीका लागि खट्नै पर्ने परिस्थिति छ, तर घर परिवारका सदस्यको सहयोग जुटाउन सकिनेछ। प्रेम जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्छन्, तर प्रेम भावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन्। छात्र छात्राको कुरा गर्ने हो भने घर परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति छ। यद्यपि उच्च शिक्षाका विद्यार्थीका लागि राम्रो समय देखिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज
माता भद्रकालीको मन्त्र ओम नमः भद्रकालीयै, यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दै थियौँ राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनुहोस्, कर्तव्य पालना गर्नुहोस् र परोपकारी अनि सामाजिक भावना राख्नुहोस्। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकभरि नै सामान्य बदली रहने दिन हो। राज्यका कुनै कुनै स्थानमा हलुकादेखि मध्यम स्तरको वर्षाको अनुमान गर्न सकिन्छ। त्यस्तै भरे राति देशका विभिन्न भागमा आंशिकदेखि सामान्य बदली रहने सम्भावना छ। भरे राति प्रदेश 1, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रान्तका केही स्थानमा तथा कर्णाली प्रान्तका 1 वा 2 स्थानमा हलुकादेखि मध्यम वर्षाको योग बनेको देखिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान, धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।